मान्यवर तथा सज्जन मित्रहरू नमस्कार। आज फेरि म लोकेन्द्र बडाथोकी इतिहास सम्बन्धी चर्चा गर्नको निमित्त हाजिर भएको छु। आज म यहाँहरूलाई कसरी विजयपुरबाट कोचे वंशका राजाहरूको अन्त्य हुन गयो यो कुराहरू यावत रूपमा बताउने जमर्को गर्दैछु। र आजभन्दा 300-400 वर्ष अगाडिको मोरङ राज्य अर्थात् आजको झापा, मोरङ र सुनसरी जिल्लाको अवस्था कस्तो थियो यावत कुराहरूको बारेमा आज म यहाँ चर्चा गर्नेछु। ऐतिहासिक धरातल हेर्ने हो भने विजयपुर राज्य अर्थात् सम्पूर्ण पूर्वी नेपाल, आजको सुनसरी, मोरङ र झापाका सम्पूर्ण तराईका एरिया भनेर जानुपर्दछ। यस राज्यमा राजवंशी अथवा कोचे, धिमाल, मेचे, तातपुरिया आदिको बसोबास थियो। त्यो समयमा यो तराईका पुरा मलेरियल एरिया थियो र पहाडी जातिहरू, राई लिम्बूहरू तराईदेखि मास्तिरको एरियामा बस्दथे। अब कुरा गर्नुपर्दा हामीलाई थाहा छ कि यो पूर्वी नेपालको जति पनि तराईका ठाउँहरू छन् जहाँ रातो र चिम्टाइलो माटो छ, त्यहाँ स्थानीय माथि वर्णन गरिएका जातिहरूको घना बस्ती थियो। यो भन्नुको मतलब नदीबाट जोखिम नहुने क्षेत्रमा कि त घना बस्ती थियो या त जङ्गल। यस क्षेत्रमा बलौटे माटो भएको ठाउँमा कुनै समय नदी पसेको भनेर बुझ्नु पर्दछ। ह्यामिल्टनले वार्षिक रूपमा मोरङबाट हिन्दुस्तान निकासी हुने मुख्य वस्तुहरू काठ, कृषि उत्पादन, ऊनी कपडा, जडीबुटी, घिउ, हात्तीको दाँत, तामा आदिको मूल्य 3,63,000 रुपियाँसम्म भएको उल्लेख गरेका छन्। दर्शकवृन्द, त्यो बेलाको यत्रो पैसा चान्चुने रकम भने होइन। वर्तमानमा विजयपुर नेपालको पूर्वी भागमा अवस्थित छ। नेपाली इतिहासको उत्तरार्धकालको दौरानमा विजयपुर एक स्वतन्त्र राज्यको एकाइ थियो। कोचे राजा साङ्लाइङ जो विजयपुर राज्यको पहिलो शासक थिए, उनले विजयपुर किल्लाको स्थापना गरे। दोस्रो शासक कुङ्लाइङ थिए जसलाई अमारा रायको नामले पनि जानिन्थ्यो। तेस्रा राजा कीर्तिनारायण राय थिए। चौथा राजा अप्पा नारायण राय थिए। पाँचौं राजा जोरा नारायण राय थिए। छैटौं राजा इङ्दी नारायण राय थिए र अन्तिम र या सातौं राजा विजय नारायण राय थिए। जम्मा 7 कोचे राजाहरूले विजयपुरमा शासन गरे। कोचे राजवंशको प्रशासनिक केन्द्र बरतप्पामा थियो र पछि विजयपुरमा स्थानान्तरित भएको मानिन्छ। राजा विजयनारायण राय एक महत्त्वपूर्ण राजा हुनुका साथसाथै कूटनीतिज्ञ व्यक्तित्व पनि थिए। उनले फेदाब क्षेत्रका किराँत सब्जेक्टहरूसँग सौहार्दपूर्ण सम्बन्ध स्थापित गरेका थिए। उनले किराँतका एक सरदार मुरहाङसँग गठबन्धन गरेर उनलाई मन्त्री दिवानको रूपमा नियुक्त गरे। किराँतहरूको मद्दतले विजयनारायण रायले भत्ताभुङ्गे गढीको पुरानो किल्ला मर्मत गर्नमा सक्षम भए र आफ्नो राजधानीलाई बरतप्पाबाट त्यस किल्लामा स्थानान्तरित गरे। त्यसपश्चात उक्त किल्लालाई विजयपुर गढी भनिन थाल्यो। यसका अलावा हाङखेवाङलाई राजाद्वारा स्थायी रूपमा मन्त्रीको पद दिइएको थियो। विजयपुर क्षेत्रको विस्तार उत्तरमा हिमालयसम्म, दक्षिणमा गङ्गा नदीसम्म, पश्चिममा सप्तकोशी बराक क्षेत्र र पूर्वमा जलपाइगुडी र टिस्टा नदीसम्म विस्तार भएको थियो। पूर्वी नेपाललाई आज पनि किराँत क्षेत्रको रूपमा मानिन्छ। पुरै क्षेत्रलाई मुख्य 3 भागमा विभाजित गरिएको थियो। दक्षिणमा तराईसम्म जोडिएको तलको पहाडी क्षेत्रमा अवस्थित थियो, अर्थात् यो तल्लो पहाडी क्षेत्रमा अवस्थित थियो। एक तथ्यमा बताइए अनुसार नेपालमा किराँतहरूको आबादीको उल्लेख 9 लाख सङ्ख्यासम्म भएको रूपमा गरिएको छ। पहिलो किराँत सिधै सिक्किम र भुटानसँग यसको इकाइ जोडिएको थियो।
टिस्टा नदी, दक्षिणमा पर्ने हजारीबाग, रङ्गमुट्टी र कुचबिहारसँग समेत जोडिएको थियो। विजयपुरको इतिहासको बारेमा इतिहासकार शरशचन्द्र दास मान्दछन् कि कम्पाचन अथवा कञ्चनजङ्घा उपत्यकाको पूर्व शासकहरू भनेका मगर जातिहरू थिए। जुन कुरालाई त्यहाँ रहेको खण्डहर, किल्ला र बस्तीहरूको अध्ययन गर्दा यो कुरालाई स्थापित गर्न सकिन्छ। मगर शासकहरू शेर्पा प्रजाहरूका लागि उद्धार थिएनन्, जो तिब्बती प्रवासीहरू थिए। मगर शासकहरूले शेर्पाहरूबाट अत्याधिक कर एकत्र गरे। यो कुरा भनिन्छ कि पछिल्ला शेर्पा पुस्ताले मगर राजालाई मार्ने षड्यन्त्र रचे र उनको हत्या गरिदिए। राजाको मृत्युमा शेर्पाहरूले अन्तिम संस्कार समारोहमा भाग लिए। विधवा रानीले उनीहरूलाई धार्मिक तवरले दाह संस्कार गरिदिन अनुरोध गरिन्। रानीले विष मिसाइएको मदिरा सेवन गराई शेर्पाहरूको हत्या गरिन्। अन्तमा शेर्पाहरूको दुःखद अन्त भयो। विधवा रानी राजाको हत्याको बदला लिनमा सफल भइन्। राजाको दाह संस्कार गरेको ठाउँलाई टोङ सङ फोङ भनिन्छ। त्यसपछि शेर्पाहरूले तिब्बती सरकारलाई मगरहरू विरुद्ध लड्न अनुरोध गरे। तिब्बती सेना कम्पाचन उपत्यका प्रवेश गर्यो र मगर सेनाहरूलाई कम्पाचन उपत्यकाबाट धपायो। मगर सेनाहरूले 3 महिनासम्म तिब्बती सेनासँग प्रतिरोध गरे, तर उनीहरूलाई जित्न भने सकेनन्। तिब्बती सेनाहरूले मगरहरूलाई कम्पाचन उपत्यकाबाट पश्चिमतर्फ धकेले र उनीहरू कम्पाचन उपत्यकाको पश्चिमतर्फ अर्थात् आजको विजयपुरमा र यसका वरिपरिको क्षेत्रहरूमा छरपष्ट हुन पुगे। यद्यपि यसको ऐतिहासिक प्रमाण भने छैन। कम्पाचन उपत्यकाबाट मगरहरूको पतनपछि तिब्बती लामाहरूले तेन्जिङ लामा गुरुलाई उक्त क्षेत्रको प्रमुखको रूपमा चुने। पछि उनी यस क्षेत्रको पहिलो राजा घोषित भए। धेरैजसो प्रजाहरू लेप्चा थिए, जसको लेप्चाहरूको देशलाई रेन्जोङ भनिन्थ्यो। तिब्बतीहरूले यसलाई देजोङ भनेर भने। किराँतहरूले यसलाई सुहिम भने। यस्तै खसहरूले यसलाई सुखिम भने। पछि यो सिक्किमको रूपमा लोकप्रिय भयो र आज दर्शकवृन्द आज यो भारतको एउटा व्यवस्थित प्रान्तको रूपमा अवस्थित छ। माथिको सन्दर्भले सिक्किमका राजाहरू त्यस क्षेत्रका मूल बासिन्दाहरू थिएनन् भन्ने तथ्यलाई समर्थन गर्दछ। उनी तिब्बती आप्रवासी थिए। काठमाडौँ उपत्यकाको दुर्गम पुरातात्विकताको खोजी गर्दा गोपाल, अहिर र किराँतहरूले उपत्यकामा विभिन्न समयमा शासन गरेका थिए। पहिलो किराँत राजा यलम्बर थिए। राजा यलम्बरको 16औं पुस्ता कुकुहाङ थिए। कुकुहाङलाई देश निकाला गरियो। फलस्वरूप किराँतहरू पूर्वतिर जान बाध्य भए। पछि उनीहरू विभिन्न ठाउँमा छरिएर विभिन्न जनजाति समूहहरू बनाए। लेप्चाहरू टिस्टा नदी पार गर्न बाध्य भएको बताइएको छ। पछि किराँत र लेप्चाहरू बीच धेरै युद्धहरू भए। सबै लेप्चाहरू भुटानमा स्थानान्तरण र बसोबास गर्न बाध्य भए। पूर्वका किराँत प्रधानहरू पूर्वी नेपालका किराँतहरू मुख्यतया 10 समूहमा विभाजित थिए। यो क्षेत्रका किराँतहरूलाई यो क्षेत्रलाई 10 किराँत भनिन्छ। किराँत र किराँतका प्रदेश र किराँतका प्रमुखहरूको नाम यस प्रकार रहेको छ। 1 ताक्लुक देनयोक 6 थर प्रान्त खेबोहुङ राजा। 2 कुर्लेयोक 24 मिक्लुङ प्रान्त माबुहाङ राजा। 3 फेडिन योग 5 थर प्रान्त पपुहाङ राजा। 4 आङदाङ योग इलाम फाकफोक प्रान्त लोलिमहाङ राजा। 5 हस्तपु योग फिकल र पूर्वी प्रान्त लिन्सेहाङ
राजा। 6 पोक्लाबाङ योग 7 थारी फेदाप फोयोहाङ राजा। 7 पोमाजङ योग फाङदेन आठराई आक्लुफोक राजा। 8 ताकपेसु योग तम्बरखोला प्रान्त साम श्रेङ हाङ राजा। 9 मेन्डिन योग अरुणखोला प्रान्त सिसियान रोय राजा। 10 चोन्लुङ योग ठासा पञ्च खापन माङहाङ रोय राजा। आधा प्रान्त टिस्टाको वरिपरि अवस्थित थियो। किराँतहरूले टिस्टा उपत्यकाको चरण प्रयोग गर्दथे। त्यसकारण अधिकांश जमिन घना जङ्गलले ढाकिएको हुनाले त्यो क्षेत्रलाई खर्क वा 10 किराँतको चरण भनिन्थ्यो। पशुजन्य उत्पादनहरूले गोठालाहरूलाई आकर्षित गरेपछि तिनीहरू त्यहाँ बस्न थाले। बन्दमाटन क्षेत्रका पुरातात्विक अवशेषहरूले 12औं शताब्दीमा विभिन्न जनजाति समूहहरूको मिश्रित सभ्यता भएको प्रमाणित गर्दछ। त्यो आदिवासी सभ्यता आदिवासी मगर लेप्चा र लिम्बूहरूको मिश्रण थियो। 17औं शताब्दीमा तिब्बतीहरूले हिमालयन दर्रा पार गर्दै दक्षिणतिर बसाइ सर्ने अभियानहरू सुरु गरे। उनीहरूले र किराँतहरूलाई पश्चिमतर्फ धकेलेर लखेटे। विजयपुर क्षेत्रमा मगर र किराँतहरू बसोबास गरे। त्यसैले उनीहरू विजयपुर, मोरङ, बर्तप्पा, गिद्धे पहाड र टिस्टा नदी उपत्यकाका बासिन्दाहरू भए। 10 किराँतका प्रधान र मानिसहरू धनुर्विद्या, शारीरिक गतिविधि, सैन्य सङ्गठन, किल्ला निर्माण र कृषि कार्यमा निपुण थिए। 10 प्रमुखहरू एकजुट भए। कोचे राजाहरूले किराँत क्षेत्रको प्रशासन गर्दथे। कोचे राजाहरूलाई किराँत सरदारहरूले कडा समर्थन गरेका थिए। ती सरदारहरूलाई दिवान वा राय भनिन्थ्यो। उनलाई 6 महिना रोटेसनमा मन्त्रीको जिम्मेवारी दिएको थियो। यो परम्परा 17औं शताब्दीसम्म जारी रह्यो। मोरेहाङ दिवान मन्त्री बन्न लाग्दा उनीमाथि बलात्कारको आरोप लाग्यो। यसबारे विजयपुरकी राजकुमारीले राजा समक्ष गुनासो शिकायत गर्दा मन्त्री परिषदको समर्थनमा उनलाई ती दिवानलाई मोरेहाङलाई मृत्युदण्ड दियो। दिवानका छोरा बजाहाङले आफ्नो बुवाको मृत्युको बदला लिन कटिबद्ध थिए। उनले पाल्पाका राजा मुकुन्द सेन प्रथमलाई विजयपुर आक्रमण गर्न अनुरोध गरे। फलस्वरूप राजा मुकुन्द सेन प्रथमले बजाहाङलाई समर्थन गर्दै आफ्नो कान्छा छोरा लुहाङ सेनको कमान्डमा पाल्पाका सेना विजयपुर आक्रमण गर्न पठाइदिए र ती सेनाहरूले सिलिगुडी नजिकैको महानन्दा नदीसम्म कब्जा गर्न पुगे। विजयपुरको जितपछि सेना गिद्धे पहाडमा प्रवेश गर्यो, तर एक स्थानीय सेनापतिले बजाहाङलाई मारे। तर विजयपुर राज्य पाल्पाका लुहाङ सेनको अधिकार क्षेत्रमा आयो। मुकुन्द सेन प्रथमले आफ्नो राज्य आफ्ना छोराहरू बीच बाँडे। लुहाङ सेनलाई मकवानपुर र पूर्वी भागको क्षेत्र दिएको थियो। लुहाङ सेनले बजाहाङका छोराहरूलाई मन्त्रीमा नियुक्त गरे। राधव नरेन्द्र सेन जसले आफ्नो राज्य गान्धर्वसम्म विस्तार गरेका थिए र लुहाङ सेनले गान्धर्व गङ्गा नदीलाई छुने पूर्णियासम्म उनले आफ्नो राज्यको विस्तार गरे। उल्लेखनीय धार्मिक र प्रशासनिक कार्य गर्ने हरिहर इन्द्र सेन उनको उत्तराधिकारी बने। उनको शासनकालमा मकवानपुर राज्यलाई मकवानपुर, चौदण्डी र विजयपुर गरी 3 भागमा विभाजन गरिएको थियो। उनका छोरा छत्रपति इन्द्रसेन र नाति विधाता इन्द्रसेन क्रमशः विजयपुरका राजा भए। रघुनाथ इन्द्रसेन विजयपुरका अन्तिम शासक थिए। उनको दिवानले उनलाई हत्या गरेका थिए। अर्थात् यहाँ बुद्धिकर्ण रायले कामदत्त सेनको हत्या गराएका थिए। विजयपुर गोर्खा
घरानाको शासनमा। अब कसरी विजयपुर राज्य चाहिँ गोर्खालीहरूको शासनमा, गोर्खालीहरूको कब्जामा गयो त्यो कुरा म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। सन् 1831 मा अथवा विक्रम सम्वत 1774 मा श्री 5 बडामहाराज पृथ्वीनारायण शाहको गोर्खाली सेनाले मोरङ राज्यमा आक्रमण गर्दा हिमाल र लिम्बू सेनाले आफ्नो भूभाग जोगाउन आक्रमणकारी सेनासँग लडेका थिए। उनीहरूले चतरा घाटमा कोशी नदीको किनारमा 7 दिन 7 रातसम्म गोर्खाली सेनासँग लडेका थिए। यो कुरा नेपालको संक्षिप्त इतिहास पुस्तकमा उल्लेख छ। प्राचीन किराँती परम्परा अनुसार राज्यको सिमाना रक्षाको जिम्मामा रहेका सेनापतिलाई राजाले नगारा, निशान, ढोल र हतियार उपलब्ध गराउँदथे। हामी अझै पनि यी नगारा निशानलाई केही धिमालसँग फेला पार्न सक्दछौँ। गोर्खाका राजा श्री 5 बडामहाराज पृथ्वीनारायण शाह नेपाललाई एकीकरण गर्न कटिबद्ध थिए। पृथ्वीनारायण शाहले पूर्वी क्षेत्र जित्न बक्सी, ऐमान सिंह बस्नेत र सरदार रामकृष्ण कुँवरलाई नियुक्त गरे। उनले टिस्टा नदीसम्म पहाड र तराई दुवैलाई सफलतापूर्वक जितेका थिए। पृथ्वीनारायण शाहले सिक्किमसँगको सीमा विवाद समाधान गर्न विश्वामित्र उपाध्याय र गङ्गानन्द आचार्यलाई एजेन्ट नियुक्त गरेका थिए। राजा पृथ्वीनारायण शाहले विजयपुर क्षेत्रका किराँत प्रमुखहरूको अघिल्लो विशेषाधिकार कायम राखिदिए। सिक्किममा गङ्गानन्द आचार्यको हत्या भयो र पृथ्वीनारायण शाहले सिक्किम आक्रमण गर्न आदेश दिए। विजयपुरको विजयपछि 2 सुब्बालाई यस क्षेत्रको शासन गर्न नियुक्त गरियो। उनले सिक्किमलाई पनि नेपालमा समावेश गर्न सुझाव दिए। काजी ऐमान सिंह बस्नेत र धौला सिंह बस्नेतलाई दिवानीको जिम्मेवारी नेपाली सेनाको 21 वटा कम्पनीको कमान्डमा दिएको थियो। सिक्किममा राजनीतिक अशान्ति थियो। दलाई लामाका शिष्य पनि तिब्बततिर भागे। यो अवस्थालाई ध्यानमा राख्दै सैन्य कमान्डर सुब्बा योग नारायण मल्ललाई सिक्किम आक्रमण गर्न अनुमति दिएन। त्यसैले सन् 1845 मा नेपाल र सिक्किम बीचको सिमानाको रूपमा टिस्टा नदीलाई मान्यता दिएको थियो। अब हामी निष्कर्षमा के पुग्न सक्छौँ भनेदेखि मध्ययुगीन कालको उत्तरार्धमा विजयपुर एक स्वतन्त्र राज्य थियो। कोचे राजा साङलाइङ त्यो राज्यका संस्थापक थिए। बरतप्पा यसको राजधानी थियो। यस वंशका अन्तिम शासक विजयनारायण राय थिए। किराँतहरूले मन्त्रीहरूको रूपमा सेवा गरे जसलाई दिवान वा राय भनिन्थ्यो। पाल्पाका लुहाङसेन राजा विजयनारायण रायको उत्तराधिकारी बने। राजा पृथ्वीनारायण शाहले विजयपुर कब्जा गरेपछि त्यो राज्यको छुट्टै अस्तित्व समाप्त भयो। तर किराँत सरदारहरूलाई दिएको विशेष अधिकार नेपाल प्रवेश गरेपछि पनि जारी रह्यो। विजयपुर राज्यमा किराँतहरूको बाहुल्य थियो। उनले स्थानीय सरकार स्थापना गरे। सार्वभौम सत्ता केन्द्रमा मात्र निहित थियो। नेपाल एकीकरणपछि पनि स्थानीय सरकार कायम रह्यो। आदरणीय दर्शकवृन्द, मान्यवर मित्रहरू, आज मैले विजयपुरमा कोचे राजवंशको कसरी अन्त्य भयो र त्यसपश्चात सेन राजाहरू कसरी विजयपुरमा प्रवेश गरे, सेन राजाहरूपछि अर्थात् कामदत्त सेनको हत्या पश्चात कसरी पृथ्वीनारायण शाहले विजयपुरमा आक्रमण गरेर विजयपुरलाई नेपाल अधिराज्यको एक अभिन्न अङ्ग बनाए, त्यो कुराहरू मैले यहाँहरूसँग एउटा विस्तृत रूपमा बताएँ। आशा छ यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी मेरो यो इतिहास सम्बन्धी जानकारी दिने
इतिहास सम्बन्धी सन्देश दिने यो अभियानलाई साथ दिनुहुनेछ भन्दै म यस कार्यक्रमबाट अहिलेको लागि बिदा लिन्छु। हस्त नमस्कार। जय नेपाल, जय जननी।